Hello everyone. I hope you all are doing well and yes, happy new year. So today we are going to have pork momo. For that I am preparing stuffings. I have added minced pork, spring onion, chopped onion, coriander, salt and grated ginger. Now we'll start making. Get started. ओके हाम्रोमा 10-10 मोमो छ अन्त तिलको अचार कसरी छिटो सक्ने हो ल 1 2 3 स्टार्ट म त अलि बिन्दर हो पिताजी नहिँड्नु बेसी नियमले हेर्नु नि अन्त I'm already a winner. हड्डी किमा बनाउनु फेल भएछ के भन्छ गाली खाँदै गर्नुपर्ने पाकेहरूलाई नियम हालिदिनु नि यिनीहरूलाई खानेहरूलाई फर्स्ट चाहिँ गरिदिनु नि नियम फर्स्ट चाहिँ गर्नु नि कम्पिटिसन चाहिँ यसरी ढिलो खाएर हुन्छ बराबर भयो क्लोज भयो भाइ ल भाइ भयो खै भिडियो भएको थिएन रहेछ ए दादा खान्छ नि दादा यता जित्यो त के म फोन पाउनु आज नै मैले पाउने सक्यो म विनर भाइ के मैले बिचमा फोन बनाउँदै थिएँ लो ब्याट्री आएर मैले तपाईँले खायो खाइन चबाइहाल्यो नि त चबा थिएन खान्छु म हामी तातो चाहिँ हालिदिनु आफू भिडियो कन्टिन्यू दुईटा बुहारीहरूलाई यसरी काम अराएर खानुपर्छ हामी रामगेटामा चिक्कीलाई चाहिँ के दिने हो मामै आपा पर्कमा दिनु हुँदैन यो सब्जी चाहिँ यो आफै पनि थपेर खानु भाइले खानु नि सब्जी इस्तिस लै कोया तताउनु पर्ने तातो होला हेर्नुहोस् त मङ्स तातो पिमाङ्गो खा ल मजाले सुप दिनुपर्छ ल जोड चाहिँ छिटो खाएर चाहिँ स्वादै पाएन है त्यो कहाँ भात खाइराखेर मोमो खाएर त प्लास्टिक हुन्छ कसले चाहिँ खायो तातो कसले चाहिँ खायो पापा ए छिटो आऊ मेरो ग्यास्ट्रिक इज प्रब्लम तपाईँको अचार खान्छु ल डरै खानु सक्दैन होला सक्यो ग्यास्ट्रिक इज प्रब्लम
कति हाउ मेनी पिसेस लेफ्ट त्यो खोल्नु भयो चाबी यो पानी तातो पानी छिटो खाएर त्यो स्वादै लिनु नै पायो जो नहीं है वो चटनी चाहिँदैन होइन सुखा सुखी बताया है दामी है का कुदाएर त That's it. You want some more? You want some more? कुदाउनु पर्दैन अझै छ त भइहाल्छ छ है खाने मिठो त मिठो भइसक्यो तर यिस्ट हालेर फुल्दैन है यो त